रियल नाम चाहिँ विजय डाङ्गी हो डीसी ग्रुप चाहिँ एउटा च्यानल भनौँ न युनिट डाङ्गी हुनुहुन्छ त डाङ्गी हुनुहुन्छ पश्चिमको डाङ्गीहरू हुन्छ नि एउटा डाङ्गी प्लेस पनि छ सो गाइस त्यो सब मैले भनिहालेँ होइन अनि त्यस पछाडि के भन्न चाहन्छु भने मैले चाहिँ क्यामेरा हाइड गरिरहेको थिएँ फिलहाल चाहिँ आउनुभएको आधी घन्टा जति भइसक्यो मैले क्यामेरा हाइड गरेको थिएँ होइन अनि उहाँहरू चाहिँ धेरै टाढाबाट आउनुभएको रहेछ एउटा चाहिँ इन्डियन ब्लगर प्लस एउटा चाहिँ टाइगरबाट आउनुभएको रहेछ अनि धुलाबारी भिजिट गर्दाखेरि मसँग भेट्नको लागि धेरै डुलेर अथवा धेरै डुल्नु भयो अनि त्यस पछाडि के भयो भने एउटा रङ ठाउँ पनि गएर टाइम वेस्ट पनि धेरै भयो भनौँ न अनि सङ्घर्ष रहेछ स्ट्रगल गरिराख्नु भएको रहेछ त्यो मलाई बिग फ्यान बिग फ्यान गर्दै आउँछ क्या त्यसमा दुई उयो लाग्छ नि त भिजन एउटा भनेको सिरियस डाई हार्ट भन्ने भिजन लाग्छ अर्को भनेको जोक गरिरहेको छ भन्ने पनि लाग्छ तर यार हामी सानो कन्टेन्ट क्रिएटरको लागि या भ्लगरको लागि हामीलाई चाहिँ खासमा जोकै गरेर भन्छन् क्या अलिक सिनियर भए चाहिँ उनीहरूले मनले नै भन्थ्यो होला त्यो ठाउँमा छ तर अहिले चाहिँ फिलहाल राइट अनि हामी त्यही कुरा गर्दैछौँ क्या लेट्स बी रियल होइन जे छ त्यही छ तर हामी लाइक हार्डली एन्ड एकदम इम्पोर्टेन्ट चाहिँ के भन्थ्यौँ भने तपाईँलाई कङ्ग्रेचुलेट गर्न आएको हो कि बुझ्नु भएन त्यो मोनेटाइजेसनको कुरा चाहिँ अब हामीलाई रिभिल गर्नु वी आर सो ग्रेटफुल होइन त्यो मोनेटाइजेसनको कुरा नगर्नु भने त कम्युनिटी पोस्टको लागि इलिजिबल हुँदा पनि म त यस्तो खुसी भएको क्या है अनि अब मोनेटाइजेसन त के हो कि म यहाँ यस्तो गर्दैछु क्या युट्युब देउतालाई पूजा गर्नु त्यसको लागि आइएम टू हेप्पी प्लस तपाईँहरूको लागि त एकदम दुईटा जग्गा भइसक्यो यहाँ मैले भन्ने चिज मैले भन्नै पाएको छुइनँ होइन म चाहिँ के भन्छु भने उहाँलाई ब्रोलाई कङ्ग्रेचुलेसन भन्छु होइन पहिलो कुरा हामी हाम्रोभन्दा धेरै सब्सक्राइबर छ हाम्रोभन्दा धेरै राम्रो कन्टेन्ट प्रड्युस गर्नुहुन्छ है र फाइनली हामीले हामीलाई गलत एड्रेस दिएको चाहिँ सायद त्यही घर होला है यतापट्टि होइन अनि यस गाइस हामीले चाहिँ फाइनली मोबाइल पनि फुटाइदिएको थियो इन्जिन पनि बिगारिदिएको थियो होइन ड्याममा गएर एउटा मिस्टेक पनि भएको थियो है मतलब गलत लोकेसनमा गएको थियौँ तर अहिले गएर चाहिँ एकदम सही लोकेसनमा गयो हाम्रो डिसी ग्रुप ब्रोसँग भेट भयो होइन अनि उहाँको एकदम बहुत ज्यादा इन्ट्रेक्सन भयो एन्ड आइएम रियली ह्याप्पी फर हाम्रो विश्व ब्रदर होइन एन्ड म त छँदैछु वी आर ह्याभिङ पर्सनल टाइम होइन त्यहाँ भ्लगमा त्यति धेरै पनि देखाइरहेको छैन हामीले एन्ड उहाँको अनुभव कस्तो रहेको हाम्रो डिसी ग्रुपको ब्रदरसँग भेट्दाखेरि हाम्रो डिसी ग्रुपसँग भेट्दा चाहिँ हुन्छ नि त अब यस्तो भयो क्या जस्तो जो मान्छे चाहिँ भनेदेखि अनुहारमा मुस्कान धेरै ल्याउँछ नि उसको मनमा चाहिँ धेरै पीडा हुन्छ अरे क्या मतलब उहाँ चाहिँ भने त्यस्तै टाइपको मतलब फन्नी नै हुन्छ होला जस्तो लाग्थ्यो धेरै तर भनेदेखि उहाँ चाहिँ कर्तव्य बहन गर्नुहुँदो रहेछ क्या हुन्छ नि होइन त्यो परिवेश हेर्दाखेरि थाहा हुन्छ क्या त्यो खालको चाहिँ हामीलाई चाहिँ फिल भयो क्या अब हुन्छ नि त त्यहाँको हेऱ्यौँ घर परिवार हेऱ्यौँ होइन अब घर बन्दैछ होइन उहाँले त्यो बहन गरिराख्नु भएको छ क्या एउटा घरमा परिवारमा डुल्ने उमेरमा त्यो रेस्पोन्सिबिलिटी चाहिँ उठाइरहनु भएको छ क्या त्यो भनेको चाहिँ भन्दाखेरि एकदम बेस्ट लाग्यो होइन इन्सपिरेसन हामीलाई त्यो मिल्यो अनि अर्को कुरा भनेको चाहिँ यार विश्व ब्रदर हजुरले पनि धेरै कुराहरू गर्नुभएको छ यार आफ्नो व्यक्तिगत जीवन सायद तपाईँले यहाँ नभन्नु होला कि सुन होइन विश्व ब्रदरसँग भेट भयो एन्ड इट्स नट ओन्ली द मुभमेन्ट राइट हियर मेरो लागि भनेको चाहिँ इन्टायरली होइन म जुनै लाइक अबको 20 वर्षपछि मलाई यो छेड यो वर्ष यो छेड सम्झायो भने आई विल बी रिमेम्बरिङ दिस गाई क्या इन्टायरली क्या त्यहाँसम्मको इम्प्याक्ट पर्छ त्यहाँसम्मको एउटा चाहिँ इमोसनल एट्याचमेन्ट हुन्छ क्या एन्ड त्यो एट्याचमेन्ट चाहिँ छ क्या एन्ड देयर क्यान बी अ डिफ्रेन्ट रिजन क्या अनि उहाँले जसरी अरूलाई अप्रिसिएट गर्नुहुन्छ नि उहाँ आफै पनि मेहनत गर्ने मान्छे क्या लिटरली यति धेरै अब त्यो हिजोको उखान भने जस्तो यार इमोसनल त्यो चोट खाँदा खाँदा यति दुःख भयो कि सबै आँसु पनि आउँदैन क्या रुइदिउँ भनेको आँसु पनि आएन क्या होइन अब ब्रदरले त मेरो बारेमा त भनिसक्नु भयो अब त्यस्तै हाम्रो ब्रदर पनि धेरै मेहनती हुन्छ त्यो त अब मैले भनिसकेको छु होइन च्यानलको नाम पनि मैले भनिसकेको छु यदि नयाँ हुनुहुन्छ भन्दै चाहिँ क्याम्परमा च्याम्परमा गएर भनेको अब उहाँको त मेहनत त एक्सट्रिम छ क्या तपाईँको जुन मेहनत छ नि त्यो भनेको हामीले भनेको बेसिक लेभल हामीले गर्छ भने तपाईँ एक्सट्रिममा हुन्छ क्या त्यो भएर त्यो कम्पेरिजन गर्नै मिल्दैन क्या यार के भन्नुहुन्छ त्यो गाई छोडिदियो यो कुरा होइन गाईले खोले खाँदैछ सायद दुध चाहिँ दिँदैन होला होइन अब दुध दियो भने चाहिँ हामी अब चिया सिया किनेर खाइदिन्थ्यो होइन कन्टिन्यू लेट्स सक्सेस इज नट अ जोक होइन इफ इट वाज अ जोक देन एभ्री वान वुड क्र्याक क्या बिकज जोक त जसले नि मारिदिइहाल्छ नि त होइन जसको कुरो सुन्दै त्यसलाई नै हाँस उठ्छ क्या अघि हामी बाटोमा हिँड्दै थियो क्या कुकुरहरू भुकिरहेको थियो एउटा अलिक त्यस्तै लफङ्गो जडिया रहेको मान्छेमा होइन अनि उसले के भन्नुहुन्थ्यो भने त्यो त्यो मान्छेलाई कतिसम्म रिस उठ्यो भने त्यो कुकुरले भुकु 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 त्यो मान्छेले के भन्नु थाहा छ नभुक नगर यसलाई रिस अहिले मारिदिन्छु काटेर मारिदिन्छु अरे होइन
Overtake Goras, you can camera, you open yen, Tauko Sauko Sauk, Sauk, and yes, guys, thank you for watching. Amro vlog, and Bisok brother, Egdom Jigriyar, like literally, I can't forget this moment. Oh, what a memories, and keep the memories, guys, and keep supporting. Thank you for watching this vlog, right here. See you on next. Bye.